टिम्बुर्ची यस्तो छ, साथीहरूले देखिसक्नु भयो यो टिम्बुर्ची होइन। अब यो टिप्छौँ, अब टिपेको। हेलो एभ्रीवन, वेलकम टु माई युट्युब च्यानल। आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहन्छु। आजको भिडियो चाहिँ कहाँ कुनैसम्म तपाईँले टाइटल तपाईँले थप्पै सक्नुभयो। तपाईँले सर्ट लगाएर चाहिँ अहिले चाहिँ म सोलो घुममा छु होइन। म सोलो घुममा सराउन्डिङ भिडियो बन्दैछ आज चाहिँ। र तल हामी यसो टिम्बुर्सिम्बुर टिप्न जाँदैछौँ साथीहरू, अनि तपाईँको चाहिँ झर्ना पनि हेर्न जाँदैछ साथीहरू। त भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला होइन, भिडियो चाहिँ कन्टिन्यू हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै भिडियो चाहन्छु। सानो कस्तो लागेको छ तिमीलाई भन। वेलकम टु माई युनुदर ब्लग। मेरो साथी चाहिँ यहाँ मेरो दाँत दुखेर राम्रो बोलाउनु भएको छ साथीहरू। वास्तवमा बिरामी हो, तपाईँको अगाडि मात्रै म नाटक गरेर मजाले ठुलो ठुलो बोलेको। पाँच छ दिन बिरामी परेर हुन त गाह्रो भएछ, दाँत पनि बोल्नु भएको छैन। र आज चाहिँ यसो थुप्रो भिडियो नहालेको साथीहरू होइन। अब त्यही भएर चाहिँ आज चाहिँ यसो यताउता दिल्ली दैनिकीको भिडियो हालौँ भने चाहिँ आज चाहिँ तपाईँको सामु चाहिँ आएको हो साथीहरू होइन। साथीहरू अहिले चाहिँ यहाँ फेरि आज बाटोमा आइपुग्यौँ हामी पुरै। आज धेरै दिनपछि चाहिँ आज अलिकति मौसम पनि अलिक खुल्ला भइरहेछ, साउन लागे पनि रातभरि झरी पर्ने, दिनभरि पानी पर्ने होइन। यस्तै हो सुलुकुम्बुको मौसम, जहाँको मौसम यस्तै हो, बाढी पहिरो जाने जाने अब सुरु हुन्छ। अब असारभरि पानी परेर चाहिँ होइन जमिन सबसे पुरै भिजेर तपाईँ हुन्छ। र अहिले घाम र पानी भएपछि जमिन तातेर पहिरो जाने सम्भावना धेरै हुन्छ साथीहरू। यो असारको दिन भनेको चाहिँ लास्ट झिलिमिली र यहाँ सोलुखुम्बुको चाहिँ हरियाली देख्न सक्नुहुनेछ साथीहरू। यो यहाँबाट देखिने हरियाली होइन, यो असारमा चाहिँ एउटा रमाएर चाहिँ एकदम आनन्द क्या, एकदम हरियाली जताततै हरियाली। अब चैत वैशाख भनेको खुस्रो सुक्खा धुवा धुलो बढी, अब यो बर्खामा भनेको चाहिँ हिलो होइन, हिलोहरू बढी र हरियाली चाहिँ, हरियाली हेर्दाखेरि चाहिँ तपाईँको मनै आनन्द शान्त हुने खालको यही हो यहाँ। कस्तो लाग्यो साथीहरू तपाईँलाई, हेरेर प्रतिक्रिया दिनुहोला। र तपाईँ र म बाहुबली झर्ना हेर्न लाँदैछु आज, बाहुबली झर्ना। साथीहरू आउनु चाहिँ फाइनली माथि झर्ना आइसकेपछि पछाडि यस्तो छ दामी छ झर्ना चाहिँ होइन, तर होइन त्यही हो। अच्छा झरेर झर्ना चाहिँ बेसी आउनु भयो तपाईँहरूले झर्ना हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। वाटरफल भइरहेको साथीहरू, यस्तो दामी झर्ना देखिरहेको छ होइन। हामी यही झर्ना हेर्नको लागि आएको साथीहरू हो कि होइन साथीहरू, यही झर्ना हेर्न आएको हामी कि होइन। त्यहाँ माथिमा झरेको छ, अब बर्खामा यस्तो हो। झर्ना पनि देखिहाल्नु भयो होइन, दामी झरेको छ झर्ना चाहिँ। र अब चाहिँ हामी फर्किँदैछौँ, झर्ना पनि हेरियो। अब हामी के गर्छौँ, टिम्बुर टिप्नु पर्ला है जानु, टिम्बुर टिप्छौँ अन्त जान्छौँ साथीहरू। अब धेरै ठुलो रहन्छ झर्ना, अब टिम्बुरले टिप्नको लागि चाहिँ प्लास्टिक लिएको छैनन्। अब प्लास्टिक भयो भने चाहिँ टिपेर लानुपर्छ टिम्बुर पनि। गाउँघरतिर यस्तो छ है साथीहरू, अब साउन लागिसक्यो होइन, साउनमा अब झर्नाहरू झर्छ, गाउँ सबै हरियाली होइन, एकदम सुन्दर छ अहिले गाउँतिर बस्न एकदम लाइक छ अहिले चाहिँ। काठमाडौँ बस्ने सबै गाउँतिर हो, गाउँतिर होइन, त्यस्तो धुलो मुलो सहरमा, हिलो सहरमा नबस्छ, त्यसलाई चाहिँ हिलो छैन, वन जङ्गल हरियाली छ, रमाइलो लाग्छ मलाई। म त गाउँमै बस्ने हो, गाउँमै बस्ने हो, म त सहर नबस्ने हो। र हामीले टिम्बुर पनि भेटाइसकेको छ नि, त्यसलाई भन्छ टिम्बुर साथीहरू भन्छ नि, त्यो काठमाडौँतिर त्यसमा किन्छ नि कति 1000-1500 हालेर छ्याक्रेम टिम्बुर यही हो। अब यो चाहिँ हामी टिम्बुर टिप्ने पर्ने हुन्छ, अब त्यो चट्ट लगाएर टिम्बुर टिपेर जानेछौँ साथीहरू। टिम्बुर उरुक यस्तो हुन्छ साथीहरू, टिम्बुर चाहिँ सोलुको मुम्बई नै स्पेसल्ली यो चाहिँ अर्ग्यानिक, एकदम लोकल अर्ग्यानिक हो यो माल, त्यो कडा हो यो चाहिँ। हाम्रोतिर चाहिँ फेरि पाइँदैन होइन, त्यो चाहिँ 3,000-3500 हाइटमा मात्र पाइने टिम्बुर यही हो साथीहरू होइन। ल टिम्बुर टिप्ने भएको सानो यो कलि हो, कडा पैसा रहेछ यसो, यस्तो अलिअलि काँडा के हुन्छ हौ सानेमा, यस्तो
वाह चेस्ट खतरा यस्तो टिपेर चाहिँ ओ माइ गॉड सास अड्किन्छ सास सास अड्किन्छ साथीहरू यो चाहिँ एकदम अर्ग्यानिक माल हो यो चाहिँ यो चाहिँ अब कसरी टिप्नु पर्ने हुन्छ भने चाहिँ यो चट्टो भात्नु पर्ने हुन्छ सानोले टिप्छ आज सानो कस्तो लाग्यो तिमीलाई तिम्रो टायर जाने हो र अब चाहिँ हामी यो माल सामान बोकेन फेरि आज स्पेसल्ली यो टिप्ने माल सामान बोकेन अब यस्तो ल साँच्चै राखेर चाहिँ हामी टिम्बुरको बोर्डमा आइपुग्यौँ टिम्बुर टिप्नु पर्ने हुन्छ होइन सानो टिम्बुर टिप्ने होइन टिम्बुर चाहिँ दुईजना टिप्छौँ अनि फेरि हामीले प्लास्टिक लिएन क्या फेरि टिम्बुर भेटाइन्छ भेटाइँदैन भनेर अनि त्यो झर्ना विशेष त्यो उताको झर्ना हेर्नेको लागि आएको टिम्बुर चाहिँ यस्तो छ साथीहरू देखिसक्नु भयो यो टिम्बुर चाहिँ होइन अब यो टिप्छौँ अब टिपेको त तपाईँहरूलाई के भिडियो बनाइदिनु अब स्ट्रे पनि छैन है टिपे धेरै छ नि यो काँडा खत्र काँडा हुन्छ फेरि हेर्दा चाहिँ यो त यो काँडाले खोज्यो भने त मान्छे फेरि थल हो यहाँ त के कतिको काँडा हुन्छ चाहिँ यस्तो टिम्बुर टिप्न नि गाह्रो छ नि साथीहरू टिम्बुरबाट किनेर खान सजिलो छ है यहाँ हेर्नु नि यहाँ कस्तो काँडा छ यस्तो काँडा छ जहाँ टिम्बुर त्यहीँनिर काँडा त टिम्बुर यो त 500 लाने कि होइन यस्तो छ दाना साथीहरू मजा छ मजा स्वास्थ्य साथीहरू यस्तै हो अहिले अब तपाईँलाई टिपिसकेपछि देखाउँछु म अब चाहिँ काममा अब चाहिँ काममा फोकस गर्नुपर्छ यहाँ होइन अब एक प्लास्टिक लानुपर्छ दुई तिनहरूले चाहिँ कति तिनहरू चाहिँ बनाउने टिम्बुर त अचार बनाउँछ साथीहरू म अचार पनि देखाउँछु पछि तपाईँलाई हरेसको बट्टामा बनाउने अचार बनाउने प्लानिङ छ हाम्रो टिम्बुरको अचार यस्तो स्वास्थ्य हजुर यस्तो मिठो हुन्छ म त फेन हो टिम्बुरको अचारको त फेरि यस्तो दामी लाग्छ मलाई चाहिँ तपाईँहरूले म टेस्ट गर्नुहुन्छ भने मलाई सम्पर्क गर्नु होला है साथीहरू साथीहरू यहाँ टिम्बुर टिप्यो टिप्यो पानीले डर कुट्यो हामीलाई त पानी पऱ्यो है अब हेर यो सल्लाहको रुखमा ओत लाग्नु पर्यो टिम्बुरको रुख चाहिँ त्यहाँ हो कुरो लगाएर हाम्रो टिम्बुर चाहिँ यहाँ छ साथीहरू झोला नलाएकै यो चाहिँ यो दुईवटा उता भरिन्छ होला है दुईवटा जस्तो हुन्छ साथीहरू त्यही हो टिम्बुर होइन त्यो मलाई यो टिम्बुर एक आउनु पर्ने छ अलिअलि ल यस्तो पानी परेको छ होइन आजको भिडियो यस्तै हो साथीहरू अब माथि घर घरमा टिम्बुर किनाउँछौँ हामी होइन र जतिले मेरो भिडियोहरू दिनुभयो थ्याङ्क यू फर वाचिङ माई भिडियो एन्ड डोन्ट फर्केट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब माई युट्युब च्यानल सी यु नेक्स्ट भिडियो भयो बाई किनकि बोल्न मिल्दैन कि मेरो अगाडि दाँत दुखेर त्यो जिब्रो यताउता चलाउनु भइरहेको छैन क्या त्यही भएर अलिकति प्रनाउन्सिएसन राम्रो आएको छैन साथीहरू यस्तै हो होइन भिडियोले हेर्दै गर्नु होला अर्को भिडियोमा भेटौँला अब घर गएर हामी टिम्बुर केलाउँछौँ टिम्बुर केलाइसके पछाडि तपाईँलाई पनि भिडियो देखाउँछौँ अनि हामी बट्टामा हरेसको बट्टामा दुई तिन बट्टा टिम्बुरको अचार हाल्छौँ कि कस्तो छ नि भन यस यस टिम्बुर टिम्बुरको अचार त मिठो लाग्छ मलाई होइन मिठो हुन्छ कि हुँदैन मलाई मिठो लाग्छ अर्कै हो नि त आहा कसो यस्तो हात कालो पत्ता